जापानले आफ्नो 6औं जेनेरेसनको फाइटर जेटको खुलासा गरेको छ। यो जेट एफएक्स फ्युचर फाइटर कार्यक्रम अन्तर्गत विकास गरेको हो। विश्वव्यापी रक्षावृत्तले यसको क्रान्तिकारी स्टिल्थ डिजाइन र उन्नत क्षमताको कारण यसलाई युएफओ जेटको रूपमा सम्बोधन गरेका छन्। यो विमान सन् 2030 को मध्यसम्म सञ्चालनमा आउने अपेक्षा गरिएको छ। यो विमानमा अनुकूलनशील एआई को पाइलट प्रणालीहरू, ड्रोन समन्वय, राडरबाट बच्ने क्षमता, भेक्टरिङ इन्जिनहरू र हाइपरसोनिक मिसाइल अनुकूलता जस्ता अत्याधुनिक प्रविधिहरू छन्, जसले हवाई युद्धमा नयाँ विश्व मानक कायम गर्दछ। यो नयाँ जेनेरेसनको जेट मित्सुबिसी हेभी इन्डस्ट्रिज द्वारा BAE सिस्टम UK र लियोनार्दो इटालीसँग मिलेर GCAP ग्लोबल कम्प्याक्ट एयर प्रोग्राम अन्तर्गत विकास गरिरहेको छ। यो जापानको बढ्दो सुरक्षा अवस्थालाई दर्शाउने एक रणनीतिक गठबन्धन हो, जुन क्षेत्रीय चासोहरूको वृद्धिसँगै रहेको छ। यो पहिलो जेट हो जसले मानिस यन्त्र सहकार्य भएको भन्ने जानकारी दिइएको छ। यो जेटमा पाइलटले निर्णय लिन ध्यान केन्द्रित गर्दा एआई प्रणालीलाई स्वायत्त रूपमा राडर जाम गर्न अनुमति दिनुका साथै सावधानीपूर्वक चालहरू र युद्धभूमि विश्लेषणहरू व्यवस्थापन गर्न अनुमति दिन्छ। यो प्रगतिले विश्वको हवाई शक्ति सन्तुलनमा परिवर्तनको सङ्केत प्रदान गरेको छ, जसले जापानलाई हवाई रक्षा नवप्रवर्तनको अगाडि ल्याउने काम गरेको छ। यो विमान केवल लडाकु मात्र होइन, यो एक उड्ने सुपर कम्प्युटर हो जसको स्टल्थ यति उन्नत छ कि यसले F-22 वा चीनको J-20 लाई पनि हराउन सक्छ।